आज हामी भगवान बुद्धले एकजना पेसाकार भन्ने जो चाहिँ टान बुन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँको छोरी पेसाधिकार वस्तु भनेर धम्मपदको 174 औं गाथामा संग्रहित छ। यो पेसाकारको छोरीको विषयमा भगवान बुद्धले दिनुभएको धर्मदेशनामा केन्द्रित भएर केही कुरा गर्न लागिरहेको छु। यो पेसाकार धिता भन्ने जो व्यक्ति हुनुहुन्थ्यो उहाँको छोरी आलबी भन्ने नगरमा बस्नुहुन्थ्यो। एक दिन भगवान बुद्ध त्यो आलबी नगरमा आएर उहाँले धर्मदेशना दिनुभएछ। धेरैजना सुनिरहेकाहरूमध्ये उहाँको त्यो छोरीले चाहिँ राम्रोसँग धर्म सुन्नुभयो र बुझ्नु पनि भयो। त्यो बेला भगवान बुद्धले धर्मदेशना के दिनुभएको थियो भन्दाखेरि जति पनि स्कन्दहरू छन् ती सबै अनित्य स्वभावका हुन् सधैँ नरहने स्वभावका हुन् भनेर विशेष गरी जीवन अनित्य छ यो मृत्युमा गएरै टुङ्गिन्छ जति पनि हामी जन्मेकाहरू छौँ एक दिन हामी मृत्यु भएर जान्छौँ त्यसैले जीवन अनित्य छ तर मृत्यु भने अवश्यम भाइ नित्य छ मृत्यु त हुन्छ हुन्छ भन्ने शिक्षा दिनुभयो। त्यसैले हामीले यो कुरालाई होसमा राखेर विचार गरेर जीवनयापन गर्नुपर्छ भनेर यस्तो किसिमको धर्मदेशमा दिएर उहाँ जानुभयो र त्यो छोरी चाहिँले त्यसलाई राम्रोसँग बुझ्नुभएको रहेछ जीवनमा अवलम्बन गर्दै रहेछ। त एक दिन भगवान् बुद्ध फेरि 3 वर्ष पछाडि त्यो पहिलो धर्मदेशमा दिएर त उहाँ जेतवन बिहारमा फर्किनुभयो। 3 वर्ष पछाडि हरेक दिन बिहान भगवान् बुद्ध निरोध समापत्ति ध्यानमा बसेर हेर्नुहुन्थ्यो त्यो करुणाको दृष्टिले कि आज म कसलाई गएर उद्धार गर्न जाउँ। त्यो दिन उहाँको नजरमा ती पेसाकारको छोरी चाहिँ उहाँको भिजनमा आयो र उहाँले देख्नुभयो कि यो छोरी चाहिँ अब श्रोतापन्न हुने अवस्थामा छ उसलाई गएर धर्मदेशना सुनायो भने चाहिँ कल्याण हुन्छ भनेर भिक्षुहरूसहित 500 जना भिक्षुहरूसहित भगवान् बुद्ध आलबी नगरमा फेरि जानुभयो र त्यही पेसाकारको अगाडि बसेर धर्मदेशना दिइरहनु भएको थियो। त्यही बेला उहाँको बुवाले चाहिँ छोरी मलाई यो तान बुन्नको लागि धागो चाहियो तिमी लिएर आऊ भनेर पठाउनु भएको छ। धागो लिन जाँदाखेरि लिएर फर्किँदा भगवान् बुद्धले धर्मदेशना दिइरहेको ठाउँमा ठ्याक्क पुग्नु भएको छ अनि भगवान् बुद्धले यो महिला आएको छ यो महिलाले धर्मदेशना दिएर भनेर दिने भनेर आउनुभएको र त्यो जुन छोरी चाहिँ ले भगवान् बुद्धलाई यसो हेर्दाखेरि बुद्धले पनि हेरेछन् हेरिसकेपछि बुद्धको रेस्पेक्टले उहाँ चाहिँ भगवान् बुद्ध कहाँ अगाडि आएर बस्न आउनुभयो धर्मदेशना सुनाउनु भयो। त भगवान् बुद्धलाई के थाहा थियो भने अहिले नै यो छोरी चाहिँले धर्मदेशना दिनुपर्छ यहाँबाट घर गइसकेपछि ऊ मृत्यु हुन्छ भन्ने कुरा भगवान् बुद्धलाई थाहा थियो र अहिले ज्ञानसहित ज्ञान प्राप्त गरेर मृत्यु गराउनु मृत्यु नै आए पनि यदि ज्ञान प्राप्त गरिसकेछ भने उसको कल्याण हुन्छ भन्ने कुरा भगवान् बुद्धले त्यो मनमा लिनुभएर उहाँलाई 4 वटा प्रश्न सोध्नुभयो। यो 4 वटा प्रश्न यहाँ सोधेको एकदम महत्त्वपूर्ण छ क्या तपाईँ हामीमा पनि त्यो प्रश्न लागू हुन्छ र उहाँले जुन उत्तर दिनुभयो यसलाई चाहिँ राम्ररी विचार गरेर हेर्नुहोस्। 4 वटा प्रश्न भगवान् बुद्धले सोध्नुभयो तिमी कहाँबाट आएका हौ मलाई थाहा छैन भन्नुभयो तिमी कहाँ जान लागेका हौ भनेर सोध्नुभयो मलाई थाहा छैन भन्नुभयो तिमीलाई थाहा छैन र भनेर सोध्नुभयो मलाई थाहा छ भन्नुभयो तिमीलाई थाहा छ र भनेर सोध्नुभयो मलाई थाहा छैन भन्नुभयो यसरी 4 वटा प्रश्न तिमी कहाँबाट आएका हौ भन्दाखेरि थाहा छैन कहाँ जान लागेका हौ भन्दाखेरि थाहा छैन थाहा छैन र तिमीलाई भन्दाखेरि थाहा छ तिमीलाई थाहा छ त भन्दाखेरि फेरि थाहा छैन भन्नुभयो। हेर्नुहोस् यो 4 वटा प्रश्नको यसरी उत्तर दिइसकेपछि पिछुहरू सबैले चाहिँ ओहो कस्तो भगवान् बुद्धले अवहेलना गरिरहेछ ठाडो ठाडो उत्तर दिइरहेछ भनेर मनमा लिनुभयो अनि त्यही बेला भगवान् बुद्धले तिमीलाई मैले सोधेको प्रश्न के हो र तिमीले उत्तर दिएको के हो यहाँ एकचोटि भनिदेऊ भन्नुभएको छ। त्यसपछि उहाँले भन्नुभयो भगवान् तपाईँले म कहाँबाट आएको भनेर सोध्नुभयो यो त सामान्य प्रश्न बुद्धले पक्कै सोध्नुहुन्न जसलाई पनि थाहा छ हामी घरबाटै आएका हुन्छौँ। तपाईँले सोध्नुभयो कि म यो जन्ममा आउनुभन्दा अगाडि पूर्व जन्ममा पास्ट लाइफमा पास्ट एक्जिस्टेन्स मेरो कहाँ थियो भनेर सोध्नुभयो त्यो मलाई थाहा छैन त्यसैले थाहा छैन भने भगवान् अनि फेरि कहाँ जान लागेका छौ भनेर सोध्नुभयो त्यो पनि तपाईँले यहाँबाट त म घरै जान्छु थाहा छ तर तपाईँले म यो शरीरबाट मृत्यु भएर कहाँ उत्पन्न हुन्छु कहाँ जन्मिन्छु भनेर सोध्नुभएको त्यो मलाई थाहा छैन त्यसैले थाहा छैन भने भगवान् त्यसपछि थाहा छैन तिमीलाई थाहा छैन र भनेर सोध्नुभएको चाहिँ
एक दिन मरेर जानुपर्छ मृत्यु भएर जानुपर्छ भन्ने तिमीलाई थाहा छ कि छैन भनेर सोध्नु भएको त्यो मलाई थाहा छ किनभने जति पनि जन्मेका छन् सबै मरिरहेका छन् म पनि एक दिन मर्छु भन्ने थाहा छ त्यसैले मैले थाहा छ भने भगवान् त्यसपछि फेरि तिमीलाई थाहा छ र भनेर सोद्धाखेरि मैले थाहा छैन भने किनकि यो तपाईँले कुन बेला तिमी मर्छौ त थाहा छ भनेर सोध्नु भएको मलाई थाहा छैन म कुन बेला मर्छु त्यसैले थाहा छैन भने भगवान् भन्नुभएछ यो कुरा सुनेपछि पिछुहरू सबैलाई पनि छर्लङ्ग भयो र बुद्धले उहाँलाई भन्नुभयो पिछुहरू सबै अगाडि राखेर कि संसारमा सबै प्रायः जसो प्राणीहरू अन्धो भएर बाँचिरहेछन् सबै अज्ञान भएर बाँचिरहेछन् कोही कोही मानिस मात्र ज्ञानवान भएर निक्लिन्छन् बुझ्नेहरू भएर निक्लिन्छन् जसरी जालभित्र रहेको पिन्जराभित्र रहेको चराहरू कोही कोही त्यो पिन्जरा खोलेर बाहिर जान पनि सफल हुन्छन् त्यसरी नै कोही कोही मानिसहरू मात्र जन्ममा आएर यो जन्मलाई चाहिँ सम्पादन राम्रोसँग गरेर निर्वाण सुख प्राप्त गरिलिन्छन् अथवा उच्च गतिमा सुगति प्राप्त गरिलिन्छन् भनेर भगवान् बुद्धले भन्नुभयो साँच्चै के त्यो महिला त्यसपछि त्यो ज्ञान सुनेर घर फर्किनुभयो घरमा पुग्न साथ बुवा चाहिँ तान बुन्ने अनि त्यो तान बुनिरहेको जुन चुच्चो परेको त्यो धागो राख्ने चिज हुन्छ त्यसले आएर सुतिरहेको रहेछ बुवा चाहिँ घर पुग्दाखेरि यसो झसङ्ग भएछ त्यसपछि आँखा खोलेर फेरि काम सुरु गरेको त त्यसले आएर छोरी चाहिँको छातीमै लायो र त्यही मृत्यु भयो मृत्यु भइसकेपछि बुवालाई एकदम पश्चाताप भयो ओहो मैले मेरोबाट छोरीको मृत्यु भयो भनेर बुद्धकै शरणमा आउनुभयो भगवान् मेरोबाट यस्तो भयो भनेपछि होइन अब तिमीले पाप देशना गर्यो नजानी नजानी भएको कुरा हो त्यो पनि अब तिमीले चाहिँ ज्ञान लिनुपर्छ भनेपछि बुद्ध शासनमा बसेर चाँडै नै उहाँ पनि अरहन्त हुनुभयो हेर्नुहोस् यो प्रसङ्ग हो क्या चारवटा प्रश्न कहाँबाट आयो थाहा छैन तपाईँ हामीलाई पनि थाहा छैन कि यो लाइफमा हामी छौँ योभन्दा पास्ट लाइफमा कहिले कहाँबाट आएको हामीलाई थाहा छैन तर बुद्धलाई थाहा छ है फेरि बुद्धले प्रश्न सोध्नुभएको उहाँले आफूलाई थाहा छ थाहा नभएको त हामी हो बुद्धलाई त थाहा छ योभन्दा पास्ट लाइफमा म आमाको गर्भमा आउनु अगाडि त तुषिता भुवनमा श्वेतो केतु बोधिसत्वको रूपमा थिएँ त्योभन्दा अगाडि भिसन्त राजकुमारको रूपमा थिएँ त्योभन्दा अगाडि फेरि अर्को उहाँले त त्यो श्रृङ्खला हेर्नुभएको भएर उहाँलाई कहाँबाट आएको भन्ने पूर्ण रूपमा ज्ञान छ हेर्नुहोस् त्यस्तै तिमी कहाँ जान लाग्यो भन्दाखेरि हामी पनि मरेर गइसकेपछि कहाँ जान्छौ भन्ने कुरा त हामीलाई थाहा छैन तर बुद्धहरूलाई थाहा छ उहाँले त यो जीवनपछि जानुपर्ने कहीँ पनि छैन भन्ने अवस्था चित्त निरोडको अवस्था त्यो अवस्था चाहिँ 35 वर्षको उमेरमै उहाँले प्राप्त गरिसक्नु भएको थियो फेरि जाने ठाउँ उहाँको थिएन तर यसरी ज्ञानवान भएका व्यक्तिहरू चाहिँ अब कहाँ जाँदैछौ भन्ने पनि बोध गरिरहेका हुन्छन् भन्ने कुरा पनि याद राखे र अर्को कुरा मर्नुपर्छ भन्ने कुरा होइन थाहा छैन र भन्ने कुरा मर्नुपर्छ भन्ने कुरा त त्यो त बुद्धहरूलाई थाहा नभन्ने कुरै भएन हामीलाई पनि थाहा छ त्यो चाहिँ सबैलाई थाहा छ है हामी सबैलाई एक दिन त हामी मरेर जानुपर्छ तर त्यो मरेर जानुपर्छ भन्ने थाहा भए तापनि हामी होसमा बस्दैनौँ क्या यदि हामी मृत्यु भएर जानुपर्छ भन्ने बोध भयो भने के हुन्छ त मृत्यु हुन अगाडि मैले गर्नुपर्ने कार्य के बाँकी छ त त्यो गर्ने कार्यप्रति हामीलाई जागरुक बनाउँछ कि मैले आफ्नो लागि के गर्नु बाँकी छ मेरो परिवारको लागि के गर्नु बाँकी छ मेरो टोल समाजको लागि मैले के गर्नु बाँकी छ त्यो इन्कम्प्लिट भएको चिज कम्प्लिट गर्नेतिर हामीलाई चाहिँ अग्रसर गराउँछ क्या यो मृत्युको बोधले कोही कोही त हुन्छ मृत्युले निराश हुने तर निराश हुनु पर्दैन एक दिन त मरेर जाने हो तर मर्नु अगाडि गर्नुपर्ने के हो त्यसलाई इफिसियन्ट रूपमा हाम्रो टाइमलाई युटिलाइज गर्नु सक्नु पऱ्यो भन्ने कुरा हो र लास्टमा चाहिँ तिमीलाई थाहा छ त भन्दाखेरि थाहा छैन अनि तिमीलाई थाहा छैन र थाहा छ त भन्दाखेरि थाहा छ भन्नुभयो त्यो मृत्यु हुनुपर्छ अनि तिमीलाई थाहा छ त भनेर फेरि चौथो प्रश्न सोध्नुभयो कहिले मर्छौ थाहा छ त भन्दाखेरि थाहा छैन भन्यो नि त्यस्तै हामीलाई पनि थाहा छैन नि हामी कहिले मर्छौँ त एक वर्षपछि 2 वर्षपछि 30 वर्षपछि 40 वर्ष पछाडि हामीलाई थाहा छैन मृत्यु क्या मृत्यु त आउँछ भन्ने पक्का छ तर कहिले मर्छ थाहा छैन जसरी त्यो महिला चाहिँ त्यहाँबाट धर्मदेशमा सुन्न छ श्रोता पनि हुनुभयो उहाँ चाहिँ आफ्नो स्थितिमा पुग्नुभयो मृत्यु भए पनि अब फेरि अर्को जन्ममा आए पनि सुगति र राम्रै एउटा चाहिँ ज्ञान लिएर अगाडि बढ्न सक्ने स्थिति भएर मर्नुभयो क्या उहाँ केटी चाहिँ त्यस्तै गरेर हामी पनि अब कहिले मर्छ त थाहा छैन तर त्योभन्दा अगाडि गर्नुपर्ने काम गर्नु पऱ्यो तर बुद्ध जस्तो व्यक्तिहरूलाई हेर्नुहोस् त उहाँलाई आफ्नो मृत्यु थाहा छ कहिले मर्छ भनेर त उहाँलाई आफ्नो बसमा क्या आफ्नो मृत्यु पनि 3 महिना अगाडि नै उहाँले भन्नुभएको हो नि वैशालीमा बसेर अबको 3 महिनापछि तथागत महापरिनिर्वाण हुनेछ हे आनन्द हेर्नुहोस् मृत्यु आफ्नो बसमा छ र कहिले मृत्यु हुन्छ भन्ने पनि थाहा छ अनि त्यति मात्र नभएर आफूले चाह्यो भने उहाँले लाइफलाई एक्सटेन्ड पनि गर्न सक्छ
उहाँ त 35 वर्षमै बुद्ध भइसक्नु भएको थियो त्यसपछिको 45 वर्ष त हाम्रो लागि जीवन भएको हो क्या तपाई हाम्रोको लागि यो अहिलेसम्मको 25 26 सय वर्ष अझ कति सय वर्ष यो पछाडी जान्छ बुद्धले हाम्रो कल्याणको निमित्त त्यो 45 वर्ष जीवन भएको हो उहाँ आफ्नो मात्र कल्याणको लागि भएको भए 45 वर्षको 35 वर्षको उमेरमा जब उहाँ बोधि ज्ञान लाभ गर्नुभयो उहाँको कम्प्लिट भइसक्यो तर अरूको निमित्त दिने त्यो करुणाले गर्दा उहाँले 45 वर्ष बिताउनु भयो त्यस्तै हामी सारिपुत्र भिक्षुलाई हेर्यो भने पनि हेर्नुस् म अब मेरो मृत्यु आउँदैछ भगवान् म चाहिँ जान्छु आमालाई शिक्षा दिन जान्छु यसरी अरहन्त भएकाहरू हो के हुन्छ भन्दाखेरि आफूलाई म मर्दैछु र कहिले मर्दैछु त्यो पनि ज्ञान हुने कुरा पनि मैले तपाईँले राखेँ तर हामी जस्तो सामान्य व्यक्तिहरूलाई पनि यो चारवटा प्रश्न लागू हुन्छ हामी कहाँबाट आएको हामीले थाहा छैन कहाँ मरेपछि जान्छौँ त्यो पनि हामीलाई थाहा छैन मर्छौँ पक्कै हामीलाई थाहा छ तर कहिले मर्छौँ हामीलाई थाहा छैन तर यदि हामी सदाचारमा हिँड्ने हो भने यदि हामी समयको सदुपयोग गरेर आफ्नो अरू कल्याणको निमित्त हिँड्ने हो भने मृत्यु जहिलेसँगै आओस् न के छ राम्रो गर्ने मान्छेले केही चिन्ता छैन कि राम्रै ठाउँमा प्रक्षेपण हुन्छ फेरि पुनर्गमन राम्रै ठाउँमा हुन्छ यदि चित्त निरोड भइसकेको भए अरन्त नै हुने अवस्थामा पुग्छ त्यसैले ढुक्क भएर अगाडि बढ्न सकिन्छ यो कुरो अब अन्धो भएर हामी हिँड्नु भएन आँखा खुलेको भएर हिँड्नु पर्यो समयको बर्बाद गर्नु भएन समयको सदुपयोग गर्नु पर्यो यसरी त्यो महिला जस्तै ढुक्क भएर आफ्नो जीवनलाई हामी पनि अगाडि बढाउन सकौँ र अरहन्त बुद्ध हुनु व्यक्तिहरूले जस्तो अझ बोध गरेर अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै आजको यो धर्मदेशमा यहीँ सघाउँछु सर्वप्रकारम जगत्को हिताय।